आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। जाली नियुक्ति आदेश पत्र मामिलामा सिक्किम पुलिसले 3 जना आरोपीलाई पक्राउ गरेको छ। पक्रा पर्ने आरोपीहरूमा धरणीधर खतिवडा, योगनिधि निरौला र रमेश छेत्री सामेल छन्। उक्त जानकारी सिक्किम पुलिसका डीआईजी प्रवीण गुरुङले दिएका हुन्। पुलिसद्वारा गरिएको प्रारम्भिक जाँचपछि बुर्तुक निवासी आरोपी रमेश छेत्री हालैसम्म सिक्किम सरकारको कार्मिक विभागमा अवर सचिवको पदमा कार्यरत थिए, तर उनले केही समय पहिले स्वैच्छिक सेवानिवृत्त लिएका हुन्। उल्लेखनीय छ, खाद्य एवं नागरिक आपूर्ति विभाग र वन विभागमा नियुक्तिको निम्ति 3 जना नियुक्त पत्र लिएर आएका थिए, तर जाँचको क्रममा राज्य क्रमिक विभागद्वारा जारी गरिएको उक्त नियुक्ति पत्र जाली रहेको खुलासा भयो। यस सम्बन्धमा विभागका सम्बन्धित अधिकारीहरूले सदर थानामा प्राथमिकी दर्ता गरेका छन्। यस घटनाको सम्बन्धमा पुलिसद्वारा जाँच चलिरहेको बताइएको छ। भएको रहेछ अघिबाटै है। र हाम्रो सिक्किम सरकारको खाद्य अनि जन आपूर्ति विभागको सचिव महोदयले एउटा एफआईआर दर्ता गर्नुभएको छ सदर पीएसमा, जुन एफआईआर मुताबिक 3 जना इम्प्लोइजहरू चाहिँ फुड एन्ड सिभिल सप्लाइज डिपार्टमेन्टको अन्तर्गत नियुक्ति भएको अफिस अर्डर प्राप्त भएको छ। र भनौँ यो अफिस अर्डर लिएर चाहिँ अब एपोइन्टीहरू चाहिँ विभागमा जोइन गर्न गएको थिए र यसरी विभागमा जोइन गर्नु जाँदाखेरि चाहिँ अब अचानक यसरी पोस्टिङ भएर नयाँ अर्डर लिएर एपोइन्टमेन्ट अर्डर लिएर आउँदा विभागलाई शङ्का भयो र शङ्का भएर डिपार्टमेन्ट अफ पर्सनललाई सोधखोज गर्दाखेरि चाहिँ यो चाहिँ त्यहाँबाट इस्यु नभएको भन्ने कुरा हुँदाखेरि चाहिँ यो कुराको खुलासा भएको छ। र यसमा हामीले 3 जना सदर पीएसमा एउटा धोखाधडीको केस रेजिस्टर गरेर चाहिँ हामीले 3 जना को खिलाफमा हामीले केस रेजिस्टर गरेको छौँ। मिस मीरा शर्मा है, त्यहाँबाट अर्को कल्पना देवी रेग्मी जसलाई चाहिँ एलडीसीमा नियुक्ति गरिएको अर्डर थियो, र अर्को ओमनाथ खतिवडा जसलाई चाहिँ पियोनको रूपमा, र यो कल्पना देवी रेग्मी र ओमनाथ खतिवडालाई चाहिँ सिङतामको फुड गोडाउनमा पोस्टिङ भएको, एपोइन्टमेन्ट साथै पोस्टिङ भएको अफिस अर्डर छ। दक्षिण सिक्किमको जोरथाङ पुलिसले सिक्किममा अहिलेसम्मकै सबैभन्दा अधिक ड्रग्स पक्राउ गरेको मामिलालाई सुल्झाउँदै 5 जना आरोपीलाई पक्राउ गर्न सफल भएको छ। 1 जना आरोपीलाई पक्राउ गर्न जोरथाङ पुलिस नयाँ दिल्लीसम्म पुगेको थियो। सिक्किम पुलिसका प्रवक्ता तथा डीआईजी रेन्ज प्रवीण गुरुङले दक्षिण जिल्लाका वरिष्ठ पुलिस अधीक्षक ठाकुर थापा, पूर्व जिल्लाका पुलिस अधीक्षक जय पाण्डियन र जोरथाङ थानाका प्रभारी इन्सपेक्टर निरज खतिवडाको उपस्थितिमा राजधानीमा पत्रकार सम्मेलन गरेर यस घटनाको विस्तृत जानकारी दिएका छन्। घटनाक्रम अनुसार गत 31 जनवरीको दिन जोरथाङ थाना क्षेत्र अन्तर्गत पर्ने भाडी खोलाको जङ्गलबाट भारी मात्रामा ड्रग्स फेला पारेका थिए। 2 जना आईआरबी जवान शङ्कास्पद अवस्थामा भेटिएका केही व्यक्तिहरूलाई पछ्याउँदै जाँदा उक्त जङ्गलमा पुगेका थिए, जहाँ अन्य केही व्यक्तिहरू भारी मात्रामा एन्टिन र एसपी मकै छोड्याएको जस्तो गरी छोडाएर बोरामा हालिरहेका थिए। ती व्यक्तिहरूले आईआरबी जवानहरूलाई धारिलो हतियारले आक्रमण गरेर लखेट्ने कोसिस गरेको डीआईबी गुरुङले बताएका छन्। पछि आईआरबी जवानहरूले जोरथाङ थानामा यसको जानकारी दिएपछि प्रभारी निरज खतिवडा लगायत एउटा पुलिस दल घटनास्थल पुगेको थियो। पुलिस दल पुग्दा केही आरोपीहरू त्यहाँबाट भागिसकेका थिए भने सञ्जय सुब्बा र पदम बहादुर सन्यासी नाम गरेका जोरथाङ वरिपरिका बासिन्दालाई भने पुलिसले घटनास्थलबाटै पक्राउ गरेको थियो।
आरोपीहरूबाट पुलिसले जफत गरेको ड्रग्समा 60,540 एसपी, 10,000 एन्टेन र 371 बोतल प्रतिबन्धित कफ सिरप रहेको छ, जसको बजार मूल्य 22 देखि 24 लाख रुपैयाँ बताइएको छ। यो सिक्किम राज्यमा अहिलेसम्म पक्रा गरेको सबैभन्दा अधिक नशालु पदार्थ रहेको डिआइजी गुरुङले दाबी गरेका छन्। यसअघि गत वर्षको दिसम्बर महिनामा सिङतामबाट 12 देखि 14 लाख रुपैयाँ बराबरको ड्रग्स पक्राउ गरेको थियो। यस मामिलाको अनुसन्धान गर्ने क्रममा एकजना आरोपी रोहित तामाङलाई पक्राउ गर्न प्रभारी निरोज खतिवडाको नेतृत्वमा जोरथाङ पुलिसको एउटा दल गत 17 फरवरीको दिन दिल्ली गएको थियो। प्राप्त जानकारी अनुसार यस ड्रग्स काण्डका प्रमुख आरोपी बताइने जोरथाङ बारी दार्जिलिङको कर्मचार निवासी तामाङ घटनाको दिनदेखि नै फरार थिए। दिल्ली पुलिसको सहयोगमा आरोपीलाई पक्राउ गरेर जोरथाङ पुलिसको दल शुक्रबार सिक्किम फर्किएको छ। आरोपी रोहित तामाङ विरुद्ध यसअघि पनि धेरैवटा साडा साथै अन्य आपराधिक मामिला रहेको थाहा लागेको छ। यसअघि 2 जना आरोपी रामबहादुर राई र मनदीप राईलाई पनि पुलिसले पक्राउ गरेको डिआइजी प्रवीण गुरुङले जानकारी गराएका छन् भने 1 फरवरीको दिन नयाँ बजार थाना अन्तर्गत एउटा साडा मामिलामा पक्रा गर्ने आरोपीको पनि यस काण्डमा संलग्नता रहेको बताइएको छ। हालको समय एकातिर जोरथाङ क्षेत्र नशालु पदार्थको बेचबिखान र ओसरपोसारको केन्द्रबिन्दु बन्दै गएको छ भने अर्कोतिर पुलिस प्रशासन पनि यस समस्यालाई समाधान गर्ने दिशामा गम्भीरतासित लागि परेको छ। यसै क्रममा पुलिसले हालै क्षेत्रका एकजना कुख्यात ड्रग्स पेडलर सिबिजन सुब्बा लगायत 6 जनालाई पक्राउ गरेको छ। आरोपीहरूबाट पुलिसले 17,054 क्याप्सुल एसपी जफत गरेको छ। आरोपी सुब्बा विरुद्ध पनि कुल 5 वटा आपराधिक मामिला रहेको छ। पुलिसले यी सबै आरोपीहरू विरुद्ध सिक्किम एन्टी ड्रग्स एक्ट अर्थात् साडा साथै एनडीपीएस एक्ट अन्तर्गत मामिला दर्ता गरेर कानुनी कारबाही गर्ने डिआइजी प्रवीण गुरुङले बताएका छन्। सिक्किम सरकारले लागू गरेको विधानसभामा पास गरेर लागू गरेको कानुन हो र त्यो कानुन अनुसार हामीले काम गर्दै गयौँ। ड्रग्स खानेहरूलाई पनि पक्र्यौँ, ड्रग्स सप्लाई गर्नेहरूलाई पनि पक्र्यौँ। तर त्यति असरदार भएन जस्तो हाम्रो नागरिक समाजलाई सरकारलाई अनुभव भयो र 2011 मा यसको संशोधन भयो र 2011 मा संशोधन भएर चाहिँ खानेहरूलाई 10,000 फाइनको बदली चाहिँ 50,000 फाइन बढाइयो र 50,000 फाइन बढाएर अब हामीले काम गर्दै गर्दै जाँदा पनि त्यसको असर भएन। ओसार पोसार गर्नेले ओसार पोसार गरि नै रहेको छ अनि खानेले खाइ नै रहेको छ र यसो हुँदाखेरि फेरि 2017 मा आएर सिक्किम सरकारले यसलाई फेरि दोस्रो चोटि संशोधन गर्यो र दोस्रो चोटि संशोधन गरेर चाहिँ अब के गर्यो भने खानेहरूलाई चाहिँ अब क्रिमिनल जस्तो यसलाई ट्रिट नगरेर, यसलाई क्रिमिनलाइजेसन नगरेर यसलाई चाहिँ एउटा ड्रग्स खानेहरू चाहिँ बिमारी हुन् भन्ने घोषणा गरेर बिमारीको रूपमा उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने अनि यो जुन चाहिँ रिहेबिलिटेसन सेन्टरमा पठाउने कोर्टको आदेश मुताबिक है उनीहरूकोबाट अन्डरटेकिङ लिने र त्यो प्रकारको प्रावधानहरू राखिएको थियो र त्यो प्रावधान अनुसार यता खानेहरूलाई अलग्गै ओसार पोसार गरेर बेच्नेहरूलाई अलग्गै खालको पनिसमेन्ट गरेर ल्यायो र त्यो गर्दाखेरि पनि हाम्रोमा यत्रो प्रकार अझै पनि असरदार भएको छैन। रिहेबिलिटेसन सेन्टरहरू बढेर गएकै छ। यसको मतलब यसलाई दुरुपयोग गर्ने हाम्रा विशेष गरेर नयाँ जेनेरेसनको भाइ बहिनीहरूले यसलाई दुरुपयोग गरेकै छ। गोर्खाल्यान्ड आन्दोलन 2007 देखि 2017 सम्मको विभिन्न काण्डहरू विरुद्ध गोर्खा जनमुक्ति मोर्चा संस्थापक विमल गुरुङमाथि लागेको 156 वटा भन्दा अधिक मुद्दाहरूमा हालसम्म 80 वटा मुद्दाहरू फिर्ता लिएको छ भने दार्जिलिङ जिल्ला अदालत पब्लिक प्रोसिक्युटर प्रणय राईले बताएका छन्। तिनले उनीहरूमाथि लागेको युएपीए मुद्दाको आरोप पत्रमा युएपीए मुद्दा उल्लेख नगरिएको बताएका छन्।
versus state of West Bengal, इसमें there are more than 156 cases. It is pertaining to the Gorkhaland agitation from 2007 to 2017. इसमें 7 का भी केस है, 8 का भी है, 13 का भी है, 14 का भी है और 17 का भी है. और इसमें क्या हुआ है कि LR डिपार्टमेंट से हमको बहुत सारा ओपिनियन अंडर सेक्शन 321 ऑफ द क्रिमिनल प्रोसीजर कोड वो भेजा था. तो जितना भी पेटी केसेस है अंडर सेक्शन 436 वो फटाफट वो नेशनल हाईवे का वो जो केसेस है उसमें हम लोग ने ओपिनियन दिया है. एंड आफ्टर गिविंग ओपिनियन हिज एक्सेलेंसी द गवर्नर्स ऑफिस में जाकर ये एक्सेप्ट होकर ये अराउंड 70 to 80 केसेस हैव बीन ऑलरेडी बीन विथड्रॉन. ये यूएपीए के बारे में क्या है कि ऑन द 10th of December 2018 one writ petition was preferred by Roshan Giri versus Union of India. उसमें writ petition criminal number S 140 of 17. उसमें क्या हुआ कि His Lordship Justice Arun Mishra and Justice Vinit जो शरण वो लोग ने ऑब्जर्वेशन दिया कि no coercive actions to be taken till the next date of hearing. और उसके बाद क्या हुआ कि this matter again came up on the 3rd of April 2019. This writ petition came up, and in that it was adjudicated by a 3-member. नेसनल पिपल्स पार्टीद्वारा कालेबुङ शहरको डम्बर चोक मेन रोड लगायतका स्थानहरूमा पार्टीको झण्डा लगाउने कार्य गरेको छ. पार्टीका उपाध्यक्ष देशभक्त सुब्बा, नर्थ बेङ्गल इन्चार्ज केन्दा फोनिङ, महासचिव छोम्बे भोटिया, सचिव प्रेम नेउपाने, नर्थ बेङ्गल मिडिया सेल प्रभारी पेन्जो गोम्फू लगायतको टोलीले आज शहरमा झण्डा लगाउने कार्य गरेको छ. यसैबीच गोर्खाको उन्मुक्ति र चाहनाको निम्ति कम्बर कसेर लागि परेको उपाध्यक्ष देशभक्त सुब्बाले बताएका छन्. यसरी नै मेघालयबाट पार्टीका नेतृत्व सोमबार कालेबुङ आइपुग्ने कार्यक्रम रहेको पनि तिनले थप बताएका छन्. विशेष आज हामी यो कालिम्पोङको मुटु मानिने यो डम्बर चोकमा हामी यहाँ भेला भइरहेका छौँ र आज हाम्रो विशेष एनपीपी पार्टी नेसनल पिपल पार्टीको तर्फबाट चाहिँ आज हामीले यो झन्डा लगाउने हामीले जुन चाहिँ कार्यक्रम गरिरहेको छौँ. अन्त यो कार्यक्रम चाहिँ आज किन भइरहेछ भन्ने सबैलाई विदित भएको कुरो. कुनै पनि गणतान्त्रिक देशमा गणतन्त्रको यो एउटा पर्व जुन चाहिँ एउटा चुनावलाई चाहिँ एउटा पर्व मानिन्छ र सो पर्व मनाउनको निम्ति पनि अनि साथसाथै आज हामीले यो एउटा शङ्ख घोष पनि गर्दैछौँ कि आज हामीले यो कालिम्पोङको मुटुमा हामीले एउटा झन्डा लगाउने झन्डाको काम गरेर चाहिँ हामीले एउटा यो सन्देश पनि दिन चाहँदैछौँ कि अब आजसम्म जे जति पनि हाम्रो निमुखा मान्छेहरूले जुन चाहिँ एउटा परपूर्व कालदेखिको रहेर आएको एउटा हाम्रो यो अल्झो एउटा यो हाम्रो उन्मुक्तिको जुन चाहिँ कुरा छ त्यो उन्मुक्ति पनि अब हामी चाहिँ दिलाउन एकदमै कम्बर कसेर यो एनपीपी पार्टी चाहिँ अगाडि आएको भन्ने ठहर गर्दै आज हामी यो हाम्रो यो मुद्दालाई अगाडि राखेर हामी सम्पूर्णलाई यो एउटा सन्देश पनि छर्न आएका छौँ. गत केही महिना अघिदेखि असामाजिक तत्त्वहरूको कारण बिजनबारी डिग्री कलेज असुरक्षित भएको समाचार प्रकाशमा आएपछि यसलाई निर्मूल पार्न जिटिए अघि आएको छ. यसै क्रममा आज जिटिएको पहलमा 88 लाखको लागतमा कलेजको अघिल्लोतिर फेनिसिङ अनि पछिल्लो भागमा बनिने वैकल्पिक सडक निर्माण हेतु विधिवत भूमिपूजन गरिएको छ. कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, चुङथुङ मेरीबुङ तामसङ समष्टि सभापति बीआर राई लगायतको विशेष रूपमा उपस्थिति थियो भने उनैको बाहुलीबाट विधिवत रूपमा कार्यको शिलान्यास गरिएको छ. कलेज माझबाट आम सडक भएकोले कलेज र विद्यार्थीहरूलाई धेरै असुविधा भइरहेको थियो. यसैलाई मध्यनजर गर्दै जिटिएले यो कार्य गरेको बताए भने भोलिदेखि नै कार्य आरम्भ गरिने अनि 3 महिनाभित्र कार्य समाप्त गरिने सभापति बीआर राईले जनाएका छन्. यो बिजनबारी डिग्री कलेज निर्माण भएदेखि चाहिँ यो बिजनबारी डिग्री कलेजकै बिचबाट सबै प्यासेन्जर गाडी, आम नागरिक
सबैजना ओहोरदोहोर गरिरहेको हुन्छ अनि कलेजलाई हाम्रो स्टुडेन्टहरूलाई यसले असर परिरहेको हुन्छ, प्रदूषण असर परिरहेछ, साउन्डको असर परिरहेको हुन्छ र शिक्षा क्षेत्रमा यसले धेरै असुविस्ता पर्न गइरहेको हुन्छ र परेको कारणले यो बिचबाट जुन चाहिँ यो रोड छ यसलाई चाहिँ बन्द गरेर अल्टरनेटिभ रोड बिजनबारी डिग्री कलेजको पछाडिबाट जो अल्टरनेटिभ रोड छ यसलाई चाहिँ आजदेखि सुरु गर्ने जो जिटिएको एउटा कन्सेप्ट छ, यसको एउटा चाहिँ आजको एउटा यो सुरुवात हो। यो 500 मिटरको अल्टरनेटिभ रोड हो बिजनबारी डिग्री कलेजको बाहिर एरियादेखि। अनि यो बिजनबारी डिग्री कलेजलाई फेरि राति हाम्रो असामाजिक तत्त्वहरूले, हाम्रो असामाजिक कुरोहरूले डिग्री कलेजलाई छुइरहेको छ र यो डिग्री कलेजलाई पनि सुरक्षाको लागि चाहिँ अगाडि एउटा फेन्सिङ गेट हुन्छ। यो दुईवटा लगाएर चाहिँ 88 लाखको मोल टोटल रकममा यो दुईवटा बनिँदैछ। विनय खेमा गोर्खा जनमुक्ति मोर्चा अलगढा शाखाको वार्षिक कर्मी सभा सम्पन्न भयो। पहाडमा राजनैतिक संस्कारको कमी रहेको भन्दै त्यही कमीलाई पूरा गर्न आफूहरू नयाँ सोच नयाँ विचार लिएर अघि आएको र अब पनि जनताले यो कुरा नबुझे भविष्यमा दुःख पाउनेछन् भनी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चाले बताएका छन्। अलगढा सार्वजनिक भवनमा सम्पन्न मोर्चा अलगढा शाखाको वार्षिक कर्मी सभामा 6 महिनापछि विमल गुरुङ फर्किएका भए हिलो हुने थिए भनी लेप्चाले भनेका छन्। यसरी नै आफूहरूको पहिलो प्राथमिकी सामाजिक सुरक्षा त्यसपछि विकास रहेको पनि लेप्चाले थप बताएका छन्। यसरी नै सभालाई सम्बोधन गर्दै आफूहरू गोर्खाल्यान्ड माग्ने भत्काउने होइन बनाउनेतिर लागेको जिल्ला कार्यकारी सभापति बारुद थापाले बताएका छन्। कार्यक्रममा मुख्य अतिथिका रूपमा 37 नम्बर समष्टि सभापति कल्पना तामाङ उपस्थित थिइन्। यसरी नै विशिष्ट अतिथिहरूमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा, युवा मोर्चा जिल्ला कार्यकारी सभापति बारुद थापा लगायत 37 नम्बर समष्टि सचिव राजेन आचार्य, सहसचिव केवी गुरुङ, मोर्चा अलगढा शाखा सभापति विष्णु थापा, सचिव कल्याण तामाङ, क्षेत्रका विशिष्ट व्यक्तित्व आदि उपस्थित थिए। विशेष गरेर क्षेत्रका विभिन्न समस्याहरू मोर्चा केन्द्रीय समिति अनि जिल्ला समितिका प्रतिनिधिहरू साथै जनतालाई अवगत गराउन सभाको उद्देश्य रहेको आयोजक समितिको पक्षबाट मोर्चा अलगढा शाखा सभापति विष्णु छेत्रीले बताएका छन्। सभालाई उपस्थित मुख्य अतिथि साथै अन्य अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। आजको चाहिँ हाम्रो 37 नम्बर समष्टि अन्तर्गत बुथ लेभल कमिटी 22 को 43 अनि 22 को 44 को चाहिँ एउटा वार्षिक कर्मी सभा हो र यो चाहिँ हामी विगतमा पनि हामीले यसरी कर्मी सभा गरिरहेको थियौँ। तर के छ भन्दाखेरि यो सभा राख्नुको पछाडिको मूल उद्देश्य चाहिँ जुन प्रकारले 22 को 43 अनि 22 को 44 का प्रतिनिधिहरूले जो नेतृत्व दिनेहरू छ उहाँहरूले अलगढाको जुन मूल मुद्दाहरू छ, मूल विषयहरू छ, समस्याहरू छ त्यसको उठान गरिरहेको छ र हामीले त्यसको पछि कार्य गरिरहेको छौँ। तर हाम्रो आजको यो सभामा चाहिँ जिल्ला समिति केन्द्रीय समितिको सदस्यहरूलाई बोलाउनुको चाहिँ हाम्रो मूल विचार चाहिँ के थियो भन्दाखेरि हामीले त हाम्रो यहाँको समस्याको लागि हामीले गर्नुपर्ने कुरा हामी गरिरहेको छौँ। तर उहाँहरूले पनि देखोस्, महसुस गरोस् कि अलगढाको साँच्चै नै कुन कुन समस्याहरू चाहिँ जटिल रहेछ र हामीले हाम्रो यहाँको जटिल समस्याहरू चाहिँ उहाँहरूको कानमा पुगोस्, उहाँहरूले देखोस्, जुन चाहिँ भोलिको दिनमा त्यो समस्याहरूको चाहिँ समाधान हुने जस्तो पर्जापट्टा छ। र हामीले यहाँनिर एफआरसी कमिटी गठन गरेर जम्मा 209 वटा एसटीको अनि 190 वटा ओटिएफटीको फर्महरू भरेर बुझाएको थियौँ एसडिएलसीमा। र त्यहाँ बुझाउँदाखेरि हाम्रो चाहिँ अहिले विश्वसनीय सूत्रबाट थाहा पाए अनुसार चाहिँ 149 जनाको चाहिँ टाइटल डिड लेखिसकेको छ। एमएल लिल्टाको आयोजनामा आथिङ सेन्डो छिरिङ तामसाङ आर्चरी प्रतियोगिता 2021 कुम्दिनी होम्स मैदानमा सम्पन्न गरिएको छ। कार्यक्रममा शिक्षा रत्न प्रापक सामकृत पानलोक मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङ,
एमएल इल्टा महासचिव अजोक तामसङ, कार्यकारी सदस्य अल्बर्ट लेप्चा लगायत विभिन्न सेजुङका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। पहाडका नवोदित खेलाडीहरूलाई प्रोत्साहन गराउन साथै राम्रा प्रतिभा भएका खेलाडीहरूलाई राज्य अनि राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य लिएर कार्यक्रम सम्पन्न गरिएको बताइएको छ। कार्यक्रममा बोल्दै बोर्डका अध्यक्ष एलएस तामसाङले पहाडबाट गएका धनुकाँड खेलाडीहरूले लेप्चा जाति साथै पहाडलाई नै गौरवान्वित तुल्याएको बताएका छन्। आजको यो चाहिँ हाम्रो अथिङ साम्दो छिरिङ तमसाङमु लेप्चा जो चाहिँ उहाँ पहिला हाम्रो लेप्चा एसोसिएसनको फाउन्डर हुनुहुन्थ्यो। उहाँको जन्म चाहिँ 1880 मा भएको थियो। उहाँको डेथ चाहिँ 1940 मा हुनुभयो। तर उहाँको जिन्दगीमा उहाँ माचिन्जेलसम्म चाहिँ 1925 मा चाहिँ हाम्रो लेप्चा एसोसिएसन उहाँले एस्टाब्लिस गरिदिनु भयो। अब त्यति बेलाको समयमा तपाईले बुझ्नुहुन्छ कि त्यो नट एक्ज्याक्टली डाइरेक्ट ब्रिटिस रुल पनि हैन, किनभने इस्ट इन्डिया कम्पनीको टाइममा इस्ट इन्डियाको कम्पनीको टाइममा पनि अब त्यति बेला धेरै प्रब्लमहरू थियो। तर उहाँले चाहिँ हाम्रो अब भोलिको दिनमा यो लेप्चा जातिहरूलाई पनि प्रब्लम आउने रहेछ, यो हुने रहेछ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई एउटा बाटो मार्गदर्शक भन्छ होला नेपालीमा, म चारु त्यति बेसी हुँदैन तर मार्गदर्शक भन्छ होला, त्यो बाटो चाहिँ उहाँले देखाएर हाम्रो एउटा एसोसिएसन एस्टाब्लिस गर्यो, जुन एसोसिएसनको द्वारा हामीले धेरै कामहरू गर्न सक्यौँ। अब तपाईँलाई याद छ लाप्चीहरू कुना काप्ची, अब त्यति बेलासम्म त यहाँ पनि कालिम्पोङ पनि जङ्गलै हो, तर अब त्यसै पनि हाम्रोहरू एकदम अहिले पनि हाम्रो लेप्चा जातिहरू कुना काप्ची जङ्गलभित्रै बस्छ प्रायः जस्तो, कुना काप्ची गाउँठाउँमा छ है। र त्यस्तोको लागि चाहिँ हामीले एउटा के एस्टाब्लिस गर्नु चाहिँ सक्यो, उहाँको एउटा भिजन भएको कारणले गर्दा, उहाँले एउटा मार्गदर्शक देखाउनु भएको कारणले गर्दाखेरि उहाँले जुन चाहिँ हाम्रो यो लेप्चा एसोसिएसन एस्टाब्लिस गरिदिनु भएकोले गर्दा हाम्रो यो लेप्चाहरू चाहिँ एउटा एकतामा बसेर एउटा एसोसिएसन केही एस्टाब्लिस गरेर धेरैवटा चिज हाम्रो पढाइको क्षेत्रमा हुन्छ कि इकोनोमिक क्षेत्रमा हुन्छ कि धेरैवटा क्षेत्रमा चाहिँ हामीले उहाँले पहिला नै त्यति बेला एस्टाब्लिस गरिदिएको कारणले चाहिँ हामीले गर्न सक्यो। लाब्दा निवासी ममता तामाङको घर बर्खाको पानीले ढल्न लागेको थियो। तिनको दुःख देखेर गाउँवासीले जिटिए अध्यक्ष अनित थापालाई बिन्ती चढाएका थिए। फलस्वरूप आज उनको पक्का घर देवालसहित निर्माण हुन सकेको बताइएको छ। ममता तामाङले विगत चुनावमा आफूले अनित थापालाई भोट नहालेको अनि आफू तिनको पार्टीको समर्थक पनि नरहेको तर पनि तिनले आफ्नो घर बनाइदिएकोमा तिनीप्रति आजन्म ऋणी रहने बताएकी छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मेरो विगत पहिरो गएको घरहरू गएको थियो, उहाँले मेरो घरहरू बनाइदिनु भयो। विगत मैले उहाँलाई भोट पनि दिइनँ र तरै पनि मेरो पहिरो गएको अवस्थामा उहाँले मेरो घर बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021.
Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। खुट्टा सुनिनु भएको छ। मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरे, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकको आले खेल मैदानमा आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको बृहत जनसभा आयोजना भइरहेको छ। उक्त जनसभामा मुख्य वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ उपस्थित रहेका छन् भने तिनीसँगै उपाध्यक्ष विशाल छेत्री लगायत अन्य शीर्ष नेतृत्वगणको उपस्थिति रहेको बताइएको छ। दार्जिलिङ पहाडको ख्यातिप्राप्त पर्यटक स्थल जमुनेमा रहेको गेस्ट हाउसमा गत राति आगलागी हुँदा गेस्ट हाउस पूर्ण रूपमा जलेर खरानी भएको छ। यसै घटना विषयमा आज दार्जिलिङ पुलिस अधिकारीले पत्रकार सम्मेलन गरेर यसबारे विस्तृत जानकारी गराएका छन्। उक्त विषयमा दार्जिलिङ जिल्ला एडिसनल SP अभिषेक गुप्ताले प्राथमिक जाँचपछि उक्त आगलागी सर्ट सर्किटको कारण भएको हुन सक्ने अनुमान लगाइएको बताएका छन्। प्रिलिमिनरी इन्वेस्टिगेशन किया है वो ये है कि इलेक्ट्रिकल फायर है, रूफ से स्प्रेड हुआ, पूरा वायरिंग के वजह से रूफ से स्प्रेड होकर के वो रूफ गिर के जगह है। प्रिलिमिनरी इन्वेस्टिगेशन हमारा जो है वो इलेक्ट्रिकल फायर का है। तो हमारी पूरी टीम हम गए थे, मैं अभी वहीं से लौटा हूँ। ऐसा कोई एंगल हमें मिला नहीं, क्योंकि ऐसा कुछ नहीं हमें मिला है कि किसी ने लगाया, इसलिए ऐसा कोई टाइम स्पेसिफिक नहीं है। लगभग अराउंड मिडनाइट स्टार्ट हुआ है, ये लोकली समझ में आया। GTA का कुछ प्रॉपर्टी था, एग्जैक्टली अब क्या था वो बता पाए। अभी तक तो मुझे कोई खबर नहीं है इस तरह की। प्रिलिमिनरी इन्वेस्टिगेशन यही कर रहे थे और फायर डिपार्टमेंट से भी आए थे, OC फायर ने भी देखा और यही कंक्लूड किया कि इलेक्ट्रिकल फायर लगा है। बट हमारा अगर ज़रूरत पड़ेगी और तो हम FSL टीम को भी बुलाएंगे। मैं खुद भी स्पॉट पे विज़िट किया था, तो ऐसी कोई बात नहीं, हमें पता नहीं, ऐसा कुछ खबर मिली नहीं है सिक्योरिटी का। यही पता चला है कि कोई रात को वहाँ सिक्योरिटी नहीं रखा है।
कालेबुङ नगरपालिकाद्वारा 34 नम्बर समष्टिभित्र पर्ने विभिन्न वार्डहरूमा विकासमूलक विविध कार्यको औपचारिक रूपमा सामूहिक शिलान्यास गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले 34 नम्बर समष्टिको आयोजनामा 7 नम्बर वार्ड अन्तर्गत रेगुलेटेड मार्केट परिसरमा सम्पन्न शिलान्यास कार्यक्रममा वार्ड नम्बर 2, 3, 4, 5, 6 अनि 7 का विविध विकासमूलक कार्यहरूको शिलान्यास गरेको हो। नगरपालिका अध्यक्ष रवि प्रधान अनि समष्टि अध्यक्ष एवं युवा मोर्चा जिल्ला अध्यक्ष विदुर राईको बाहुलीबाट शिलान्यास गरिएको छ। कार्यक्रमको अवसरमा रवि प्रधानले 7 नम्बर वार्डका विभिन्न 80वटा घर प्रदान गरिने घोषणा गरेका छन्। अर्कोतिर पार्टीको तर्फबाट क्षेत्रका 10वटा समाजलाई आवश्यकीय सामग्रीहरू प्रदान गरिएको बताइएको छ। विशेष गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको तत्त्वावधानमा हामीले विगत 1 वर्ष अगाडिदेखि विभिन्न सामाजिक संस्थाहरूसँग गएर सम्पर्क साट्ने अनि कालिम्पोङको अब 13वटा समष्टि छ। 13वटा समष्टि तपाईँको भुटानको बोर्डरको छेउदेखि लिएर यता सिक्किमको बोर्डरसम्म छ। हामी विभिन्न गाउँहरूमा गयौँ अनि सामाजिक संस्था समाजहरूसँग हामीले सम्पर्क साट्यौँ। हाम्रो यसको उद्देश्य चाहिँ के थियो भने चाहिँ हामी ग्राउन्ड लेभलबाट समाजहरू कसरी चल्दैछ उनीहरूको जानकारी लिएर है अनि हामीले के मद्दत गर्न सक्छौँ है समाजको कतिवटा असुविधाहरू कस्तो के छ भन्ने जानकारी लिनको लागि हामी गएका थियौँ। अनि हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू र महासचिव अनित थापाज्यूले पनि हामीलाई यो टास्क दिनुभएको थियो कि तिमीले 1 वर्षभित्रमा चाहिँ सर्वे गर्नु, पहिला चाहिँ सर्वे गर्नु, गएर समाजहरूसँग बस्नु अनि समाजहरूको के कस्तो खाँचोहरू छ त्यो कुरा बुझेर आउनु भनेर भन्नुभएको थियो। त्यसपश्चात हामीले उहाँहरूसँग मिटिङहरू गरिसकेपछि हामीले एउटा रिपोर्ट बनाएर बुझाएका थियौँ। 34 नम्बर समष्टि अन्तर्गत हाम्रो विद्युत साथीको जुन प्रकारको एउटा पहल थियो जसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट जुन चाहिँ एउटा अहिलेको सिचुएसनलाई हेरेर गाउँघरमा कुन प्रकारको प्रगति भयो भएन अथवा के गरिनुपर्छ भन्ने एउटा हाम्रो नयाँ सोच नयाँ विचारको एउटा थिमलाई लिएर हामी अगाडि बढिरहेको थियौँ। त्यसमा नै उहाँको तत्परतामा र हाम्रो पार्टी कार्यकर्ताहरूको तत्परतामा हामीले आफ्नो यो 34 नम्बर समष्टिको 4 नम्बर 5 नम्बर 6 नम्बर अनि 7 नम्बरको एउटा जायजा लिने एउटा कार्यक्रम हामीले तय गरेको थियौँ। र त्यसरी जुन प्रकारले हामीले यो केही हप्ता दिन अगाडि मात्रै पनि हामीले यसरी घुम्दाखेरि धेरैवटा यहाँनिर कामहरू गर्नुपर्ने आवश्यकताहरू देखेको थियौँ। यो एकदमै बेसिक निडहरू जसलाई चाहिँ एकदमै गर्नुपर्ने हुनाले गर्दाखेरि त्यो कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ आजको दिनमा जुन प्रकारले यस क्षेत्रको विकासको निम्ति र यो नगर यो पालिकाको एरियाभित्र जुन प्रकारको छुटिन गएको कार्यहरू थियो जो अत्यन्तै जरुरी थियो जनमानसको निम्ति र सठिक ढङ्गले जुन प्रकारले कार्यालयमा यसलाई प्लेस भएको थिएन र त्यसैले गर्दाखेरि चाहिँ यो जायजा लिएपछि हामीले प्रायोरिटी बेसिसमा यस जग्गाको परिभ्रमण गरेपछि चाहिँ यो हाम्रो 34 नम्बर समष्टि अन्तर्गत 4, 5, 6 अनि 7 नम्बर वार्डको जति पनि कामहरू छ धेरथोर एकैचोटि हामीले सम्पूर्णलाई नै एउटा यहाँनिर इम्प्लिमेन्ट गर्ने क्षमता नभएपछि हामीले ओन सोर्सबाट हामीले एउटा प्रायोरिटी बेसिसमा चाहिँ यस क्षेत्रको निम्ति केही कामहरू चाहिँ हामीले यहाँनिर गरिने हामीले तय गरेपछि यसलाई प्रायोरिटीमा जुन कामहरू आज शिलान्यास गरिएको छ त्यो कामहरूलाई भोलिदेखि नै काममा थालिने गर्नेको निम्ति चाहिँ आज एउटा कार्यक्रम हामीले गरेको छौँ। मिरिक महकुमाको टिङलिङ लिम्बुगाउँ निवासी पुष्पलाल बस्नेत लाटा कान्छाको घर गत 19 फरवरीको दिन जलेर भस्म भएको थियो। उक्त आगलागीमा उनीहरूले लगाएको लुगाफाटा बाहेक अरू केही निकाल्न समेत पाएका थिएनन्। आइतबार खस भारतीय हितकारी सम्मेलन च्यागा पानीघट्टा आञ्चलिक समितिको पक्षमा अध्यक्ष रबिन वास्तोला, सचिव नवीन चन्द्र पराजुली, कोषाध्यक्ष सीके शर्मा, केन्द्रीय प्रवक्ता मनोहर शर्माको टोलीले उक्त घरको निरीक्षण गर्दै पीडित परिवारलाई आर्थिक सहयोग नगद राशि 10,000 प्रदान गर्यो। यस सम्बन्धमा आञ्चलिक समितिले घर निर्माणको निम्ति पहल गरिदिने आश्वासन पनि दिए। रबिन वास्तोलाले यस समयमा खस बोर्ड र जिटिए अध्यक्षसँग कुराकानी गरेर नयाँ घर निर्माणको पहल शीघ्र गरिने बताएका छन्।
कोषाध्यक्ष सीके शर्मा र केन्द्रीय प्रवक्ता मनोहर शर्माले खस भारतीय हितकारी सम्मेलन च्यागा पानीघट्टा आञ्चलिक समितिले यो दुःखद घडीमा एउटा सानो सहयोग पुर्याएको बताउँदै सम्मेलनले यसरी आपत परेको बेलामा सहयोग गर्न पाउँदा खुसी लागेको पनि बताए। खस भारतीय हितकारी सम्मेलन टिङ्लिङ शाखाका काशीनाथ गौतम र एनके लुइटेलले आगलागीको विषयमा जानकारी गराउँदै आञ्चलिक समितिलाई सहयोगको निम्ति धन्यवाद दिएका छन्। अध्यक्ष रबिन वास्तोलाले खस भारतीय हितकारी सम्मेलन च्यागा पानीघट्टा आञ्चलिक समितिले अब आञ्चलिक स्तरमा युवा प्रकोष्ठ र नारी प्रकोष्ठ गठन गरिने बताउँदै यसको निम्ति प्रत्येक शाखाहरूबाट प्रतिनिधिहरू लिइने तर शाखा स्तरमा भने नारी प्रकोष्ठ र युवा प्रकोष्ठको समिति हुने बताएका छन्। कोही थिएन त्यो दिन 19 तारिकको दिन थियो हो। हजुर कोही पनि थिएन घरमा। अचानक कहाँबाट कसरी आगो लाग्यो कसैलाई थाहा पनि छैन। हजुर हजुर अन्त कोइलाबाट आगो खाना पकाएर त्यो बुहारी चाहिँ उँभो जाने। हजुर अन्त उँभो गएछ क्या त्यो कोइलैबाट कताबाट आगो उम्क्यो। त्यहाँदेखि बिस्तारै चाल पाएन। बिस्तारै गर्दा एकैचोटि जब आगोले विराट रूप लियो नि त्यति बेला मात्रै सबै गाउँले पनि थाहा पाएको। किनभने गाउँ यहाँदेखि एक्लो घर छ यहाँ। गाउँ एकदम माथि अलिक झन्डै 200 फिट जति माथि घरहरू छ। त्यसले गर्दा एकदम पुरा आगो लाग्दा मात्रै मान्छेले थाहा पायो त्यहाँ आगो लाग्यो भनेर हामी सबै गाउँलेहरू आयौँ। आउँदा त विराट रूप लिइसकेको थियो। त्यति बेलासम्म हामी भित्र पसेर केही गर्नु पनि सकेनौँ। त्यसकै पछाडि एसएसबी पनि आयो। एसएसबीले आएर निकै सहायता पनि गर्यो। गाउँलेहरू सबै मिलाएर आगो निभाउँदा त सबै त्यो जिउमा लागेको लुगादेखि बाहिर भाँडाकुँडा लुगाफाटा केही निकाल्नु पाएन। सावली प्रकाशनद्वारा प्रकाशित अनि सुभद्र बमजनद्वारा सम्पादित समसामयिक पत्रिका हस्ताक्षरको लोकार्पण आज लाब्दा विभाग मङ्पू डल्फिन इन्स्टिच्युट प्राङ्गणमा सम्पन्न भयो। तारा लोहार लेप्चाको अध्यक्षतामा सम्पन्न भएको लोकार्पण समारोहमा कवि कथाकारहरूले गीत कथा साथै कविता सुनाए भने नानीहरूले सुन्दर नृत्य प्रस्तुत गरे। दुष्यन्त रामुदामुले सञ्चालन गरेको लोकार्पण समारोह निबन्धकार तथा मङ्पुका साहित्यकार अर्जुन कुमार एके गुरुङलाई समारोहका प्रमुख अतिथि साहित्यकार गुप्त प्रधानले स्मृति चिन्ह प्रदान गरेर सम्मान गरे। यसरी 19 जना कथाकारहरूद्वारा लेखिएको पत्रिका हस्ताक्षरको लोकार्पण साहित्यकार अशोक ठकुरी, सुरेन्द्र थिङ, अर्जुन गुरुङ, उदय थुलुङ, टिका भाइ, शमशेर अली, डीएस प्रधान, एनके लामिछाने अनि सुभद्र बमजनको बाहुलीबाट गरियो। आज लोकार्पित पुस्तकमाथि साहित्यकार टिका भाइ, गुप्त प्रधान अनि विभोर सिंहदेनले 2 शब्द राखे। अन्त्यमा सभापति तारा लोहारले सबैलाई आभार प्रकट गर्दै कार्यक्रमको अन्त्य गरिएको बताइएको छ। हस्ताक्षर पत्रिकाको लोकार्पण भयो। सानो भए पनि जमघट। यहाँ सबैले समय दिएर आइदिनु भयो टाढा नजिकबाट। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो कथाभित्र कोरोनाकालीन स्थितिलाई लिएर यस अवस्थालाई लिएर लेखिएको छ र यसमा मोटामोटी 19 जना कथाकारहरूका कथाहरू परेका छन् र हामीले यसलाई एउटा कोरोनाकाल अर्थात् लकडाउनको अन्तर्गत भइरहेको स्थिति र अवस्थामाथि लेखिएकोले गर्दाखेरि भविष्यमा गएर यस पत्रिकाले समसामयिक साहित्यिक पत्रिका हो यो। यसले चाहिँ आउँदो पिँढीलाई चाहिँ केही सहयोग गर्नेछ बुझ्नको निम्ति र बितेको दिनलाई लिएर एउटा ऐतिहासिक दस्तावेज बन्नेछ भन्नेमा म सोह्रै आना विश्वस्त छु र सबै हजुरहरूले यहाँनिर आज मङ्पुको महत कार्यक्रममा यस भूमिमा कथाकार गुप्त प्रधान सर, शमशेर अली सर, विभिन्न अकादमी पुरस्कारले विभूषित हाम्रा कवि कथाकारहरू र टाढा नजिकबाट सबै सङ्घ संस्थाहरू, मिडियाकर्मी र गाउँले दाजुभाइ दिदीबहिनी सबैलाई म यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्रष्टा परिवार नागरी फार्मको तत्त्वाधानमा गिरी पुरस्कार प्रापक भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार, आध्यात्मिक चिन्तक, नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका पूर्व गणित शिक्षक, कुशल वार्ताकार, समाजसेवी, पूर्व साई समिति संयोजक, पर्यावरणविद दिवाङ्गत भवजित तामाङको स्मरणमा श्रद्धाञ्जली सभा आइतबार सम्पन्न गरियो। एसके बान्तवाको अध्यक्षतामा तथा कवि मदन ओझाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अन्य अतिथिहरूमा गायक विनोद स्याङदेन, साहित्यकार अर्जुन प्रधान, लक्की स्याङदेन आदिको उपस्थिति रहेको थियो। मिलन थोस्मोसिस राईको स्वागत सम्भाषणपछि एसबी राईद्वारा सञ्चालित कार्यक्रममा
पहिलो चरणमा दीप प्रज्वलन तथा दिवंगत आत्मा शान्तिको निम्ति मौन धारण गरिएको थियो। सम्बोधनको क्रममा अर्जुन प्रधानले साहित्यकार तामाङको अधुरो रहेको कथा सङ्ग्रह सरोगेट मदरको प्रकाशन लगायत तिनको स्मरणमा स्मृति ग्रन्थ निकाल्नुपर्ने मन्तव्य व्यक्त गरे। प्रधानले साहित्यकार तामाङको कृति र कर्मको उचित मूल्याङ्कन गरिन आवश्यक रहेको पनि बताएका छन्। कवि मदन ओझाले भवजित तामाङको सम्झना आलो राख्न कुनै पद वा मार्गको नाम भवजित मार्ग राखिए उचित हुने बताएका छन्। विनोद स्याङ्दनले तामाङको आध्यात्मिक र राजनीतिक पक्षबारे बताएका थिए। कार्यक्रममा दिवंगत साहित्यकारकी पत्नी रोमा तामाङ तथा परिवार पक्ष एवं स्रष्टा परिवारका सदस्यगणको विशेष उपस्थिति रहेको थियो। आज स्रष्टा परिवार नागरी फार्मको आयोजनमा हाम्रा अति आदरणीय भवजित तामाङ सरको स्मृतिमा शोकसभा आयोजन गऱ्यौँ र यो कार्यक्रम हामीले नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा आज सम्पन्न गर्न सक्यौँ। अनि यो कार्यक्रमलाई सञ्चालन हाम्रा स्रष्टा परिवारका उपसभापति एसबी राईले सञ्चालन गरेका थिए भने कार्यक्रमको अध्यक्षता हाम्रो अति आदरणीय सर एसके सरले ग्रहण गर्नुभएको थियो। उसरी नै स्रष्टा परिवारका हाम्रा सम्पूर्ण सल्लाहकार सदस्य वृन्द साथै भवजित तामाङ सरका शोक सन्तप्त परिवारका सम्पूर्ण सदस्यहरू उपस्थित भएका थिए भने क्षेत्रीय हाम्रा अन्य सज्जनवृन्दहरूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ र उहाँहरूको उपस्थितिमा आजको सभा हामीले यो शोक सभा यहाँ सम्पन्न गर्न सक्यौँ। शोक सभामा हाम्रा साहित्यकार अर्जुन प्रधानले ब्रिटिसहरूको सम्पूर्ण कृतिहरू आध्यात्मिक पक्ष र अन्य पक्षलाई लिएर आफ्नो वार्ता राख्नुभयो। त्यसरी नै एसके सरले पनि ब्रिटिसहरूको बारेमा धेरै कुराहरू बताउनुभयो। अनि विनोद स्याङ्देन सरले पनि त्यसरी नै 2-4 कुरा भवजित तामाङको व्यक्तित्वबारे कुरा राख्नुभयो। र यसरी अन्य हाम्रा मनोज लामाले आफ्नो श्रद्धाञ्जली कविता पनि पठन गर्नुभयो। यो प्रकारले यो कार्यक्रमलाई हामीले एउटा छोटो मिठो रूपमा छोटो समयमा यो कार्यक्रम यसरी सफल गर्न सकेकोमा हामी स्रष्टा परिवारको पक्षबाट शोक सन्तप्त परिवारलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। वर्तमान राज्य सरकार विगतको कम्युनिस्ट सरकारको तुलनामा पहाडप्रति अत्यन्तै झुकाउ राख्ने सरकार रहेको तथा विकासको दृष्टिकोणले पहाडमा धेरै गरेको हिल तृणमूल काङ्ग्रेस दार्जिलिङ टाउन सभापति गणेश छेत्रीले जनाएका छन्। पहाडको विकासमा राज्य सरकार लागि परेको पनि तिनले बताएका छन्। अर्कोतिर गोर्खा बटालियन बारेमा सांसद राजु विष्टले केवल हल्ला फिजाउने काम गरेको तिनले आरोप लगाएका छन् भने गोर्खाहरूको निम्ति राज्यकी मुख्यमन्त्री गम्भीर रहेको तिनले बताएका छन्। हामीले कतिवटा कामहरू गरिसकेका छौँ। टिएमसीले के गर्दैछौँ त्यो सबैको जानकारी दिन चाहन्छु तपाईँलाई। हेर्नुहोस्, अहिले जुन सिपिएमको टाइममा यहाँनिर केही पनि डेभलप भएको थिएन। यहाँ मान्छे मार्ने काम भएको थियो। 86 हेर्नुहोस् कति हाम्रो जनतामा मरे, कतिजनामा मारे। त्यो टाइममा फोन थिएन, इन्टरनेटको जमाना थिएन। त्यतिखेर त 1200 शहीद भए भन्छन्, तर 1200 भन्दा बेसी पनि शहीद भएको थियो। अहिले हेर्नुहोस्, अब यो घडीमा हेर्नुहोस्, अहिले हाम्रो बङ्गाल सरकार टिएमसीको टाइम हेर्नुहोस् कति 105 दिनको आन्दोलन भयो। हेर्नुहोस् 105 दिनको आन्दोलनमा त्यस्तै भएको चाक भयो। त यहाँनिर खुन होली हुन्थ्यो होला, तर त्यो हाम्रो मिस ममता बेनर्जीले त्यो हुनु दिनु भएन। दार्जिलिङलाई उनले असाध्यै माया गर्नुहुन्छ। गोर्खाहरू एकदम सिन्सियर छ भन्नुहुन्छ उहाँले भन्नुहुन्छ। र उहाँले हाम्रो दार्जिलिङलाई उयो नहोस् भनेर चाहिँ, दार्जिलिङको जनतालाई चाहिँ दुःख नहोस् भनेर उहाँले हेर्नुहोस् घर नहुनेलाई घर दिलाइदिनु भयो। भोट सबको आफ्नो जातको भोट भन्नुभयो। 16 भोटमा हेर्नु, 16 भोटले नै आफ्नो जातिलाई लिएर काम गर्छ। हेर्नुहोस् काम अहिलेसम्म गरिरहेको छ। र अहिले हेर्नुहोस् तपाईँले स्वास्थ्य साथ हेर्नुहोस्, तपाईँको 5 लाखको वर्षमा 5 लाख रुपियाँ पाउँछ। त्यो जो बिमार छ उहाँको पैसा काटिन्छ। यो केसहरू तपाईँको हेर्नुहोस् यहाँ अहिले कतिवटा त तपाईँको भइसकेको छ। हेर्नुहोस् अब यहाँ तपाईँलाई के कुरा गर्नु, अब यहाँ तपाईँले हेर्दै हुनुहुन्छ होला। यो सुकियातिर पनि हेर्नुहोस्, त्यहाँतिर पनि भएको छ। जुन कार्ड
जुन कार्ड चाहिँ तपाईँको स्वेप कार्ड हालेर चाहिँ उसको टिकट फ्री, उहाँको पैसा चाहिँ त्यहाँ कार्डबाट काटेको छ। त्यो चाहिँ हिजो अस्तिको घटना हो। यो राम्रो यो कुरा यो हुन्छ र जुन बिजेपीले भ्रम फैलाउँदैछ कि त्यो केही पनि होइन, त्यो केही पनि होइन, त्यो केही पनि हुँदैन त्यसले भन्दैछ, त्यो झुटो कुरा हो। र उहाँले जुन चाहिँ उहाँले गोर्खा बटालियन ब्याकवर्ड बटालियनको कुरा राजु विष्टले गर्नुभएको छ। 113 जना मात्रै नियुक्ति गरेर उहाँले भनेको छ, त्यो कुरा पनि झुटो हो। किनकि 113 जना तपाईँको त एउटा स्कुलमा हेर्नुहोस् न, एउटा स्कुलमा नयाँ स्कुल बनाउँदाखेरि हेर्नुहोस् त्यसमा टिचर चाहिन्छ। मङ्गलडाँडा समाज सेवा समितिको आयोजनामा बी डिभिजन भलिबल प्रतियोगिता आजबाट विभिन्न कार्यक्रमको साथमा उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा कालेबुङका विभिन्न स्थानमा दलहरूले भाग लिएका थिए। उद्घाटन कार्यक्रममा आयोजक समितिका कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेको थियो। कार्यक्रम विषयमा आयोजक समितिको पक्षबाट पारङ्गत टिकाले जानकारी गराएका छन्। आज जुन हामी भलिबल म्याच भइरहेको छ यो मङ्गलडाँडा समाज सेवा समितिको आयोजनामा भइरहेको छ र हाम्रो मङ्गलडाँडा समाज सेवा समितिको दुईटा ब्रान्च छ, एउटा सांस्कृतिक विभाग अनि एउटा खेलकुद विभाग। यो चाहिँ खेलकुद विभागको अन्डरमा भइरहेको छ, जुन चाहिँ हाम्रो समाजले दिएको छ। हामीले 20वटा टिमहरूले यहाँनिर भाग लिइरहेका छन्, जुन टिमहरू चाहिँ प्रतियोगिता गर्दै भइरहेको छ। साथै 27 तारिकको दिनदेखि चाहिँ केटीहरूको पनि यहाँनिर एउटा टुर्नामेन्ट आयोजन गरेको छ, जसमा 4टा टिमले भाग लिएको छन्। 4टा टिममा सेमी फाइनल एकैचोटि खेलेर 28 तारिकको दिनमा हाम्रो दिदी बहिनीहरूले पनि। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।